हेलो, स्वागत छ सम्पूर्ण दर्शकबिन तपाईहरुलाई मेरो युट्युब च्यानलमा। साथीहरु, म तपाईहरुलाई आज हामीले आईपीओ भरिसकेपछि हामीलाई आईपीओ पर्यो या परेन, हामीले भरेको शेयर पर्यो अथवा परेन, सम्पूर्ण कुराहरु कसरी थाहा पाउने, रिजल्ट कसरी चेक गर्ने, सम्पूर्ण कुराहरु तपाईहरुलाई म आज सिकाउने गरेको छु। साथीहरु, यसको लागि तपाईले आफ्नो मोबाइल अथवा कम्प्युटरको गुगल क्रोममा गएर आईपीओ रिजल्ट सर्च गरेर पनि तपाईहरुले वेबसाइट खोल्न सक्नुहुन्छ अथवा iporesult.cdsc.com.np मा पनि लगइन गरेर तपाईहरुले सजिलैसँग आफ्नो डिम्याट नम्बर, बीओआईडी नम्बर अनि त्यसपछि तपाईहरुले आफ्नो कुन कम्पनीको रिजल्ट हेर्दै हुनुहुन्छ त्यो कम्पनी राखेर क्याप्चा लेखेर भ्यू रिजल्टमा ट्याप गर्ने हो भने हामीले सजिलैसँग आफ्नो आईपीओ परे नपरेको, एलोटमेन्ट भएको नभएको सम्पूर्ण कुराहरु थाहा पाउन सक्दछौं। यसको लागि तपाईले आफ्नो बीओआईडी नम्बर, डिम्याट नम्बर जुन तपाईले डिम्याट खाता खोल्दा बैंकबाट तपाईलाई डिम्याट नम्बर दिएको हुन्छ, उक्त डिम्याट नम्बर तपाईले राख्नुपर्ने हुन्छ। राखिसकेपछि तपाईले तलतिर क्याप्चामा जे देखाएको छ त्यो अंक राख्नुपर्ने हुन्छ। त्यसपछि भ्यू रिजल्टमा ट्याप गर्नुपर्ने हुन्छ। भ्यू रिजल्टमा ट्याप गरिसकेपछि तपाईले सजिलैसँग तपाईलाई आईपीओ पर्यो वा नपरेको सम्पूर्ण कुरा देखाउँछ। जस्तो तपाईलाई कंग्रेचुलेसन अलॉटेड 10 क्वान्टिटी भनेको छ। जस्तो तपाईलाई परेको छ भने यस्तो किसिमले ग्रीन तरिकाले कंग्रेचुलेसन भनेर देखाउँछ भने यदि तपाईलाई परेको छैन भने तपाईलाई नट अलॉटेड भनेर देखाउँछ। तपाईलाई म त्यो पनि एक्जाम्पल देखाउन गएको छु। यदि तपाईलाई आईपीओ कुनै कम्पनीको तपाईलाई परेको छैन भने पनि चेक गर्न सक्नुहुन्छ र परेको छ भने पनि चेक गर्न सक्नुहुन्छ। दुईटै तरिकाले हामीले थाहा पाउन सक्छौं। जस्तो तपाईले म फेरि पनि देखाउँछु। यदि यो बीओआईडी मा नपरेको कन्डिसनमा चाहिँ सरी नट अलॉटेड फर द भनेर देखाइसकेको छ। तपाईले इन्टर बीओआईडी जुन मैले इन्टर गरेको बीओआईडी डिम्याट नम्बरमा चाहिँ आईपीओ परेको छैन भनेर उनीहरुले इन्फर्मेसन दिइसकेको छ। त्यसैगरी यो चाहिँ कम्प्युटर अथवा मोबाइलको ब्राउजरबाट भयो। अब सिधै म तपाईहरुलाई आफ्नो मोबाइलको मेरो शेयरबाट पनि रिजल्ट चेक गर्न सिकाउन गएको छु। यदि तपाईहरुलाई आईपीओ अलॉटमेन्ट बाँडफाँड भइसकेपछि, एलोकेसन भइसकेपछि तपाईले मोबाइलबाट पनि सिधै चेक गर्न सक्नुहुन्छ। यसको लागि तपाईले माई एप्समा जाने, त्यसपछि तपाईले तेस्रो नम्बरमा रहेको देख्न सक्नुहुन्छ एप्लिकेसन रिपोर्ट भनेको। एप्लिकेसन रिपोर्ट भनेको हामीले भरेको आईपीओहरुको रिजल्ट पनि भन्न सक्छौं, जहाँबाट हामी चेक गर्न सक्छौं। म तपाईहरुलाई दोस्रो नम्बरमा रहेको एउटा आईपीओ को जुन रिजल्ट आइसकेको छ म तपाईहरुलाई रिपोर्टमा गएर देखाउन गइरहेको छु। रिपोर्टमा गइसकेपछि तपाईहरुले तल देख्न सक्नुहुन्छ नट अलॉटेड स्ट्याटसमा। यदि स्ट्याटसमा अलॉटेड भन्ने देखाएको छ भने चाहिँ त्यो आईपीओ तपाईलाई परेको हो। यदि हैन नट अलॉटेड भनेको छ भने तपाईलाई परेको छैन भन्ने बुझ्न सक्नुहुन्छ। त्यसैगरी म तपाईहरुलाई अर्को नपरेको आईपीओ को बारेमा पनि देखाउन गएको छु। जुन अघि नपरेको थियो अब परेकोलाई हेर्न सक्नुहुन्छ।